कथित अभियन्ता ज्ञानेन्द्र साईले मापसे सेवन गरी सुर्खेतको वार्ड नम्बर 13 करै खोला नजिकै गाडीभित्र महिलासँग अनैतिक काम गर्दा गर्दै स्थानीयले देखेका थिए। त्यस बेला स्थानीयले को रहेछ भनेर खोजिनीति गर्दा मलाई चिनेको छैन छैनस् भन्दै उल्टै धम्की दिएका रहेछन्। उनीहरू आफैले लफडा मचाएका थिए। हिजोसम्म तीन ठाउँमा स्टार्ट बन्द हुने खटर बाइक चढ्नेहरू आज करोडौँको गाडी चढ्छन्, ठुला ठुला गफ दिन्छन्, सिसाको महलमा बस्छन्, अरूको घरमा ढुङ्गा हान्छन्, अरूलाई भ्रष्टाचारी भन्छन्, तर आफू बिना व्यवसाय राहत व्यवसाय त होइन होला, करोडपति बनेका छन्। यो पौडेल भोसन भन्नेले लेख्नु भएको रहेछ, यहाँ स्क्रिन सट पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ। हजुर हजुर, यसमा खोज्न सकिन्छ होइन, यहाँ लेखिएको छ। मैले सुर्खेतका त्यहाँका स्थानीय पत्रकार पश्चिमाञ्चलका साथीहरूले मलाई खुद टेलिफोन गरेर यो जाँडसाँड खाएर केटीसेटीको मामिलामा परेको लफडा हो, पैसा छ साथीहरूसँग टन्न, यसलाई सिरियसली नलिनुहोस्, यिनको जब पढाइ बिग्रियो, एसएलसी खलबलियो, त्यसपछि यिनी अशान्त भए र अब पैसा कमाउनु पर्छ, नाम कमाउनु पर्छ भनेर बहुत चतुर महाचतुर मानिस हुन्, सेतै हिउँ जस्तै कपास जस्तै कपाल फुलेका मानव चित्रगुप्त जस्तो सेतु 72 वर्षीय ससुरा बाबुले गरेको दुर्व्यवहार तपाईँले भिजुअलमा हेरिसक्नु भएको छ। मैले सयौँ गाउँलेको बिचमा पनि कुराकानी गरेको छु, उनीहरूको आशंका के छ भने यो स्वाभाविक र सहज आत्महत्या होइन, यदि आत्महत्या हो भने पनि तथ्य र प्रमाणले त्यसलाई पुष्टि गर्नुपर्छ, तर जहाँसम्म मलाई लाग्छ यो स्वाभाविक र सहज छैन। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौँ नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com .com। आदरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूले यति बेला यो फिल्ममा चिर परिचित अनुहार देखिरहनु भएको छ। समाजमा भएको विकृति विसङ्गतिलाई पनि औल्याउँदै र त्यसको निराकरणका निमित्त पनि अग्रसरता देखाउँदै प्रस्तुत हुनुहुने एक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ पुण्य गौतमजी। त्यसो त यही फ्रेममा मात्र होइन, उहाँलाई अथाह युट्युबहरूको टेलिभिजनहरूको फ्रेममा यहाँले देख्न सक्नुहुनेछ। आज पनि हामी समय सापेक्ष विषयवस्तुमा उहाँसँग कुराकानी गर्दैछौँ। पुण्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद, तपाईँहरू जस्तो प्रबुद्ध मिडिया कर्मी साथीहरूसँग बातचित गर्दा मलाई पनि खुसी नै लाग्छ, थ्याङ्क यू। यति बेला धेरै मित्रहरूले हेरिरहनु भएको छ, यहाँका कन्टेन्टहरूमा टिका टिप्पणीहरू पनि प्रशस्त मात्रामा आउँछन्, आउनु स्वाभाविक हो। एउटा खानाका परिकारमा कसैलाई गुन्द्रुक मनपर्छ, कसैलाई मासु मनपर्छ, कसैलाई साग मनपर्छ, मन नपर्नेले पराउँदैनन्, ठिकै छ, पराउनेले यथार्थतालाई बुझ्ने प्रयास गर्नुभएको छ। हामी पछिल्लो समयको घटना परिघटनाको फेरि फेरिमा रहेर कुराकानी गर्छौँ र यति बेला सविता भण्डारी मृत्यु प्रकरणका विषयमा म यहाँसँग साक्षात्कार गर्छु, जो तपाईँले यो घटनालाई निकै नजिकबाट निहाल्नको लागि चितवन पुगेर पनि आउनुभयो। कसरी बुझ्नुभयो यो घटनालाई, त्यहाँ पुगेर के यथार्थता लिएर आउनुभयो? पहिलो कुरो त सोसियल मिडियाको टेन्डेन्सीको विषयमा मैले तपाईँलाई भन्नुपर्छ, जस्तो कुनै भिडियो सार्वजनिक भयो, पोजिटिभ एटिच्युडका फुलको आँखा बोकेका मान्छेहरूले हेर्छन्, मन पर्यो लाइक गर्छन्, कसैले लाइक नगरिदिन पनि सक्छन्, जस्तो हाम्रो भिडियोको सवालमा। अनि अत्यन्तै सकारात्मक सोच भएका मानिसहरूले सकारात्मक कमेन्ट गर्छन्, सकारात्मक प्रतिक्रिया व्यक्त गर्छन्, न्युटनको थर्ड ल अफ मोसन भने जस्तो प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। अनि नकारात्मक कमेन्ट गर्न तम्तयार भएका मानिस प्री अकुपाइड माइन्ड बोकेका, पहिलेदेखि आग्रह पूर्वाग्रहको विकार दिमागभरि थुपारेका, एक हिसाबले डिप्रेसन फ्रस्ट्रेसनमा गएका फ्रस्ट्रेड मान्छेहरू नेगेटिभ कमेन्ट गर्न रुचाउँछन्। उनीहरूलाई चाहिँ लुतो कराई जस्तो हुन्छ, आनन्द आउँछ, अरूलाई गाली दिँदा, अरूलाई दुर्व्यवहार गर्दा, अरूको चित्त दुखाउँदा, ती परपीडक मानिसहरू हुन् र तिनीहरूको एउटा काम के हुन्छ भने ती कसैका अन्धभक्त हुन्छन् र कसैको अन्धविरोधी हुन्छन् र कुनै समयका अन्धभक्त अर्को समयमा जसलाई भक्तिभाव गरिएको छ त्यसको कट्टर दुश्मन पनि भनिदिन्छन्। उनीहरूलाई तथ्यमा मतलब हुँदैन, उनीहरू पढ लेखेका हुँदैनन्, शिक्षित हुँदैनन्, ज्ञानी हुँदैनन्, उनीहरू समाजका हरेक घटनालाई सम्यक दृष्टिकोण राख्न सक्दैनन्। त्यसकारण आग्रह पूर्वाग्रहले पीडित भएका, जीवनमा हरेस खाएका, थाकेका, अनि अनुभवले नपाकेका खल्लीबल्लीहरूले के लेख्छन् भन्ने कुरोको त्यति महत्त्व हुँदैन। जस्तो कि तपाईँलाई थाहा छ, हजारौँ टन फलामभन्दा एक किलो सुनको वेट बढी हुन्छ, वेट भन्दा मतलब भ्यालु बढी हुन्छ। त्यस कारणले गर्दा
हामीलाई सुन टाइपका मानिसहरूले राम्रै प्रोत्साहन गर्नुहुन्छ। जो कवाडीमा गएका छन् उनीहरूले के बोल्छन् यसको कुनै महत्त्व पनि हुँदैन, त्यस्तो विषयलाई भ्यालु पनि दिँदैन। जहाँसम्म सविता प्रकरणको कुरा हो, वास्तवमा 28 वर्षको उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा भर्खरै जीवनमा अनेक रहरहरू सम्हालेर आजभन्दा 7 वर्ष अगाडि 2071 सालमा विवाह गरेकी सविताको जन्म 2049 साल कार्तिक 23 गते राति 9 बजे भएको रहेछ। र उनी उनको एउटा 5 वर्षको सानो बाबु पनि हुनुहुन्छ। म त चेतवनमा उनका इष्टमित्र छरछिमेकी वरिपरिका मानिसहरूले फोन गरिसकेपछि पुण्य गौतमजी तपाईँ जसरी नै आउनुपर्छ, तपाईँले आवाज बुलन्द गर्नुपर्छ भनेपछि यहाँबाट गएको थिएँ। गइसकेपछि मैले 100 गाउँलेको बिचमा पनि कुराकानी गरेको छु। उनीहरूको आशंका के छ भने यो स्वाभाविक र सहज आत्महत्या होइन, उनी हरेस पनि खाने चरेस पनि खाने टाइपकी चेली होइनन्, जीवनमा बाँचेर केही गर्न चाहन्थिन्। त्यसो त उनले अहिले विवाह गरेर गएको श्रीमान, केही अगाडि विवाह गरेर गएको श्रीमान स्वयं दोस्रो पत्नीको रूपमा त्यो श्रीमानले उनलाई भित्राएको रहेछ। त्योभन्दा अगाडि उनको पतिको डिभोर्स भइसकेको रहेछ र त्यो परिवारमा ससुरा बाजे सेतै हिउँ जस्तै कपास जस्तै कपाल फुलेका मानव चित्रगुप्त जस्तो सेतु 72 वर्षीय ससुरा बाले गरेको दुर्व्यवहार तपाईँले भिजुअलमा हेरिसक्नु भएको छ, टिकटकमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि कसैले अपराध गरेको छ भने कसैले दुर्व्यवहार गरेको छ भने त्यसलाई लुकाउनु पर्दैन, किनभने सत्यको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामीले जहिले पनि आवाज बुलन्द गरेका छौँ। र यदि कसैले अपराध गरेको छ भने त्यसलाई 5 खत माफी वा 7 खत माफी दिन मिल्दैन, सुनपानी छर्किन मिल्दैन, किनभने अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। त्यसो भएको हुँदाखेरि अपराधी चाहे जहाँसुकै होस्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि त्यसको कठालो कराबजाब बनाउनु पर्छ भन्ने मान्यता हामीले राखेका छौँ। जहाँसम्म आत्महत्या भनिए पनि प्राकृतिक मुजुलका हेर्दा आत्महत्या गरेर झुन्डिएको अवस्थामा लास फेला परेको छैन। आत्महत्या गर्दा यो घाँटीमा त्रिभुज जस्तो त्रिकोण बन्छ, त्यसको आकार पनि त्यसको कुनै ऊ पनि छैन। त्यसैले देशभक्त बर्दिवाल भनेर आफूलाई चिनाउन चाहने नेपाल प्रहरीको पनि अहिले अग्नि परीक्षा सुरु भएको छ र दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ। यहाँ एउटा कुरा के छ भने हामीले कसैलाई अपराधी करार गरिहाल्ने सोख पनि पाल्दैनौँ, तर चोरला चौतारो साधुला सुगी भने जस्तो स्थिति नहोस्, जस्टिस फर सविता भनेर सडकमा उत्रिनेहरूलाई राज्यले करापज्याप बनाएको छ। किन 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 जवाफ चाहिएको छ हामीलाई, हामी यसको जवाफ राज्यबाट माग्न चाहन्छौँ। र केही दिनपछि अस्ति पनि गएको थिएँ, केही दिनपछि फेरि म चितवन जाँदैछु उनको न्यायको निम्ति आवाज उठाउनको निम्ति। म यही भन्न चाहन्छु कि ढिलो चाँडो जे होस् रहस्यको पर्दा अवश्य पनि उग्रिनेछ। यहाँको भनाइअनुसार ससुराको दुर्व्यवहारमा परेकी सविताको हत्या नै भएको हो, आत्महत्या? मेरो भनाइअनुसार मात्रै होइन, अब धेरैले आशंका गरिरहेका छन् आत्महत्या हो भने पनि आत्महत्याको लागि दुरुत्साहन गर्ने व्यक्ति को हो, कसले त्यो मृत्युको मुखसम्म उनलाई धकेको, कतिले डिप्रेसनको दबाई खाएको पनि भनेको छन्। यसको विषयमा हामीलाई डिटेल्स थाहा भएन, तथ्य र प्रमाणसहित आउनु पर्यो। यदि आत्महत्या हो भने पनि तथ्य र प्रमाणले त्यसलाई पुष्टि गर्नुपर्छ, तर जहाँसम्म मलाई लाग्छ यो स्वाभाविक र सहज छैन, यो भित्र धेरै रहस्य। वैशाख महिनाको घटना, एक महिना भयो, एक महिना भइसक्यो, यतिखेर आएर चाहिँ यो घटना चाहिँ अलिकति तात्तोको त्यही त भने रहस्यपूर्ण भयो, रहस्यमय भयो। हामीले परिवारजनलाई सोद्धा चाहिँ सम्बन्धित सरकारवाला इन्भेस्टिगेसन गर्ने निकाय प्रहरी वा विभिन्न निकायले चाहिँ हामी अनुसन्धान गर्दैछौँ मिडियामा नबोल्नु भनेको हुनाले हामीले बोलेनौँ, तर इन्साफ नपाएको हुनाले अन्त्यमा हामी मिडियाको ढोका ढकढकाएका छौँ, हामीले ढिलो गरेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। यद्यपि यो विषयलाई धेरै तन्काउनु पर्ने जरुरी छैन, जो अभियुक्त हो जो दोषी हो पानी मुनि गए पनि छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ। यदि यो आत्महत्या हो भने पनि तथ्य र प्रमाणले पुष्टि गर्नु पर्यो, हत्या हो भने पनि त्यसमा संलग्न भएका हर कसैलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
तपाईं चितवन गएर यो विषयमा धेरै बुझेर आइसक्नु भएको छ जसको कारण पनि हो यहाँले चाहिँ एउटा सत्य तथ्य बुझाउनका निमित्त क्यामेराका फ्रेमहरुमा देखिदै आउनु भएको छ धेरै मिडियाहरुमा हामी देख्दै आएका छौं हैन अब फेरि पनि पुनः चितवन के कारणले जाँदै हुन्छ यहाँ यही सविताको न्यायको लागि न्याय त के भन्ने अब मृतक भइसक्नु भएको छ वहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ र परिवारजनप्रति गहिरो संवेदना पनि हामीले व्यक्त गरेका छौँ एउटा चेली खाउँ खाउँ लाउँ खाउँ उमेरमा म विदेश जान्छु भनेर खोजिरहनु भएको थियो उहाँ हरेस र चरेस खाने मान्छे होइन बाँचेर केही गर्न चाहनुहुन्थ्यो तर उहाँलाई बाँच्न दिएन कसै दिएन कसै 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 यसको जवाफ चाहिएको छ जहाँसम्म यो चितवनमा यस्ता घटना किन भइरहेका छन् चितवनको कुण्डलीमा यस्तो के छ राहु र केतुले किन ताण्डव गरिरहेको छ काठमाडौँ पछिको स्मार्ट सिटी हुन खोजिरहेको चितवन जो मेडिकल हबको रूपमा पनि प्रसिद्ध छ त्यही ठाउँमा यस्ता घटनाहरू किन दोहोरिएका छन् किन भएका छन् यसको विषयमा रहस्यको पर्दा उघ्रिनुपर्छ भन्ने मलाई लाग्छ जहाँसम्म सवाल छ चितवनको र चितवनमा यो ढङ्गको साढे साथी भएकोमा हामीलाई दुःख पनि छ चितवनले चाँडै यस्ता घटनाहरूबाट मुक्ति पाओस् र सवितालाई तब सच्चा श्रद्धाञ्जली हुनेछ जब उनको हत्याको अथवा उनको आत्महत्याको खास रहस्य खोल्नेछ र यदि हत्या भएको हो भने त्यसको दोषीलाई कारवाही हुनेछ आत्महत्या दुरुत्सान भएको हो भने पनि त्यसको दोषीलाई कारवाही हुनेछ चाहे जोसुकै होस् अहिलेसम्म कारवाही किन भएको छैन त प्रशासनले त्यति ध्यान नदिएको कारवाही गर्नका लागि मृतक परिवारलाई न्याय दिनका लागि भन्ने नै हो यहाँको बुझाइ एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि कतिपय घटनाहरू जस्तो जोन अफ केनेडी जसले फ्याक्ट्री ह्याज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भनेर भनेका थिए त्यस्तो जोन अफ केनेडी मारिँदा त्यसको विषयमा अहिले पनि सिआइएले अनगोइङ इन्भेस्टिगेसन भनेर झारा तारिरहेको छ नेपालमै राजदरबार हत्याकाण्डदेखि जनता कम्प्लेट मदन भण्डारीको असली हत्यारा को हो त्यसको विषयमा अहिले पनि समीक्षा भइरहेको छ त्यसकारण यी विषयहरूको रहस्य चाँडै खुल्ला यति बेला त हामी मदन भण्डारी काण्डमा पनि फड्को माऱ्यौँ हजुर यहाँ त एक राजनीतिक विश्लेषक पनि हुनुहुन्छ यो घटनालाई कसरी बुझ्नु भएको छ यहाँले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ मदन भण्डारी काण्डतिर पनि हामी थोरै फर्क्यौँ नि हजुर अब जनताको ब्रिड मदन भण्डारी इतिहासकै सर्वश्रेष्ठ राजनेता हुने दौडमा हुनुहुन्थ्यो अरबी घोडा जस्तै तिब्बतम गतिमा म्याराथुन धावक जस्तै राजनीतिमा अगाडि बढिरहनु भएको थियो सम्भवतः 2046 सालपछि सबैभन्दा ठुलो करिस्मेटिक नेताको रूपमा कोही देखा परेको छ भने त्यस्तो वाक्पटुता त सायद नेपालमा कसैको पनि छैन भूतो न भविष्यन्ती त्यस्तो प्रकारको अद्भुत क्षमता बोकेको नैतिकता सम्पन्न पढ लेखेको इमान्दार सभ्य भव्य उहाँको नाम नै यति ठुलो छ कि उहाँको नाम मा बाघको छालामा स्यालको रजाइ गरे जस्तो उहाँको श्रीमती विद्या भण्डारी अहिले यो देशको राष्ट्रपति हुनुहुन्छ त्यस कारणले गर्दाखेरि जनता कम्प्लेट मदन भण्डारी मर्नु भनेको हाम्रो दुर्भाग्य थियो र हामी त्यो वास्तवमा त्यो अपूरणीय क्षति अहिले पनि महसुस गरिरहेका छौँ खैर यसको विषयमा हामी पछि कुराकानी गर्नेछौँ उहाँ अल टाइम बेस्ट लेजेन्डरी नेता हुनुहुन्छ र उहाँ कहिल्यै मर्न सक्नुहुन्न उहाँको शरीर त मर्यो तर उहाँको कृतित्व र व्यक्तित्व उहाँका योगदानहरू इतिहासमा चिर स्मरणीय रहनेछन् र एउटा विश्व राजनेताको स्थानमा उहाँ हुनुहुन्छ नेपाली राजनीतिको आकाशमा कति नेताहरू आए झिलिक्क देखिए मिलिक्क हराए तर उहाँ अटल ध्रुव तारा हुनुहुन्छ जो सांसद त बन्नुभयो तर मन्त्री प्रधानमन्त्री बन्नु भएन तर पनि माई बाप जस्तो सबै नेताहरूको पनि नेता हुनुहुन्छ उहाँलाई इतिहासमा जननेताको रूपमा आदर कदर गरिन्छ जस्तो कि नेपालको इतिहासमा जननेता कम्रेड मदन भण्डारी सर्वश्रेष्ठ राजनेता कम्रेड पुष्पलाल जो अत्यन्तै इमान्दार हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुन्थ्यो कम्रेड मनमोहन अधिकारी त्यसै गरी तपाईँलाई थाहा छ फरक विचारको भए पनि बिपी कोइराला गणेश मानजी किशुनजी उहाँहरू श्रद्धेय नेता हुनुहुन्छ अब विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै जाँदाखेरि घटना परिघटनाकै फेरिफेरीमा हामी केन्द्रित रहन्छौँ र हिजो मात्रै सार्वजनिक भयो अर्का अभियन्ता ज्ञानेन्द्र साई लगायतका टिमलाई चाहिँ सुर्खेतमा अहिले 30-35 जनाको सङ्ख्यामा रहेका व्यक्तित्वहरूबाट हमला गरियो कुटपिट गरियो मरासन्न हुने गरी चाहिँ उनीहरूलाई चाहिँ आक्रमण गरियो भन्ने खबरहरू मिडियामा आइरहेका छन् हजुर ज्ञानेन्द्र साईकै त्यही केही फुटेजहरू हेरिरहँदाखेरि चाहिँ केपी ओलीको मान्छेले चाहिँ हामीलाई कुटपिट गरेका हुन् भन्ने पनि बुझाइ उहाँको तर्फबाट आयो यसलाई कसरी बुझ्नु भएन हरेक विषयलाई राजनीतिकरण गर्नु र मुनाफा बटुल्नु र त्यसलाई पब्लिसिटी स्टन्टको सस्तो माध्यम बनाउनु यो एउटा संस्था मानिसहरूको विशेषता हो
वास्तवमा वेटी मान्छेहरू जसले समाजमा लामो समयसम्म सक्कली ढङ्गले योगदान दिन चाहन्छन् उनीहरूले नक्कली काम गर्दैनन्। ती भाइ जो आक्रमणमा परि भनेर रोइ कराउँदै गर्दै आएका छन् र उनीमाथि चोटपटक लागेको देखिँदैन, तर अरूमाथि हल्का चोटपटक भएको, नाकबाट ब्लड आएको यस्तो देखिएको छ। जसले कुटाई पिटाई खानुभएको छ, जसले खाए पनि हामी वास्तवमा त्यो घटनालाई घोर निन्दा भर्सना गर्न चाहन्छौँ। र यदि कोही गम्भीर घाइते भएको त देखिएन, तर चोटपटक लागेका ती भाइ बहिनीहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र चारवटा स्कर्पियो लिएर उहाँहरू जानुभएको छ, बडो भाग्यमानी हुनुहुँदो रहेछ। कहाँबाट आयो होला चारवटा स्कर्पियो, कल्पना गर्नुहोस्। हिजोसम्म तिन ठाउँमा स्टार्ट बन्द हुने खटारो बाइक चढ्नेहरू आज करोडौँको गाडी चढ्छन्, ठुला ठुला गफ दिन्छन्, सिसाको महलमा बस्छन्, अरूको घरमा ढुङ्गा हान्छन्, अरूलाई भ्रष्टाचारी भन्छन्, तर आफू बिना व्यवसाय राहत व्यवसाय त होइन होला, करोडपति बनेका छन्। र अरूले जो गरेको एम्बुलेन्स अगाडि बसेर फोटो सेसन गर्छन्, अनि अरूको अरूले जो गरिदिएको, अरूले खोजेर ल्याइदिएको ग्यास सिलिन्डर नसके पनि उठाउन खोज्छन् र त्यो मैले ल्याएको हो भन्छन्। र एसएलसी सो सरहको योग्यता भए पनि हामी जस्ता एउटा पिएचडी लेभलका मानिसहरूलाई पनि जोरी खोज्न भेर लाउँदैनन्। हामीलाई पनि ह्याकुलाले पेल्न खोज्छन् बेला बेलामा, तर बिचराहरू सक्दैनन्। अब म एउटा कुरा तपाईँलाई भन्छु, हामीले व्यक्तिगतमा पुण्य गौतमले अहिलेसम्म व्यक्तिगत दुश्मनीको कारण कसैबाट कुटाई पिटाई खानु परेको छैन हो। राज्य सत्तासँग हिजो लड्दाखेरि जनआन्दोलनको क्रममा घाइते भइयो होला, अथवा यसो भन्न सक्नुहुन्छ जननेता गभर्मेन्ट मदन भण्डारीले जुन शक्तिले टार्गेट बनाएको छ मलाई पनि त्यही शक्तिले बनाउला, किनभने ती ज्ञानेन्द्र साई भाइलाई त कुनै रिस्क छैन, किनभने अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट रिस्क भएको म देख्दिनँ। किन रिस्क छैन भने नागरिकता अध्यादेश जसको हामीले खुलेर आलोचना गरेका छौँ, यो देशलाई फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने, त्यो नागरिकता अध्यादेश खारेज गर्नुपर्छ भनेर बुलन्द आवाज हामीले उठाएको, म पुण्य गौतम लगायतका मान्छेहरूले उठाएको हुनाले सर्वोच्च अदालतले पनि हामीलाई सुन्यो र अन्तत यसलाई कार्यान्वयन नगर्नु नगराउनु भनेर परमादेश जारी गर्दै निषेध गरिदिएको छ। तर यी भाइले बोलेको तपाईँले काहीँ पनि सुन्नु भएन, चुरेको सम्पदा दोहन भएर तराईको मरुभूमिकरण हुने क्रममा छ, तर यी भाइ ओठमा भोटे तालचा ठोकेर बसेका छन्। यसको विषयमा ज्ञानेन्द्र साई भाइले बोलेको मलाई थाहा छैन, त्यसकारण यी भाइको बारेमा कतिपयले के दावी गर्छन् भने यिनको जब पढाइ बिग्रियो, एसएलसी खलबलियो, त्यसपछि यिनी अशान्त भए र अब पैसा कमाउनु पर्छ, नाम कमाउनु पर्छ भनेर बहुत चतुर, महाचतुर मानिस हुन् यिनी, र यिनले छोटो समयमा करोडौँको गाडी चढ्ने र सोफिस्टिकेटेड बङ्गलामा बस्ने हैसियत राखेका छन्। हिजो फ्याङ्गो झोला चढबोकेर गिट्ठा भ्याकुर खाने ठाउँबाट झरेका मानिस आज प्रगतिको ग्राफ हेर्दा एकदमै अनौठो छ, र भ्रष्टाचारको विरोध गर्दा कोही गर्दा गर्दै कोही भ्रष्टाचारी हुनसक्छ भनेर वार एन्ड पिस लेख्ने लियो टोल्स्टोयले सायद ठिकै भनेका थिए होलान्। र म अब उनीलाई चोट लागेको त देख्दिनँ, म बाठा छन्, अरूको चोटलाई पनि आफ्नो चोट भन्छ। होइन, मेरो भनाइ मेरो बुझाइभन्दा पनि चस्वादित गवाह त्यहाँका वरिपरिका मान्छेहरूको एउटा स्ट्याटस आएको छ, यो पौडेल रोशन भन्नेले लेख्नु भएको भए चाहिँ, यहाँ स्क्रिन सट पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ। हजुर हजुर, यसलाई खोज्न सकिन्छ। होइन, यहाँ लेखिएको छ, कथित अभियन्ता ज्ञानेन्द्र साईले मापसे अर्थात् मादक पदार्थ सेवन, जसलाई रक्सी वा जाँड सेवन पनि भन्न सकिन्छ, कथित अभियन्ता ज्ञानेन्द्र साईले मापसे सेवन गरी सुर्खेतको वार्ड नम्तिएर करै खोला नजिकै गाडीभित्र महिलासँग अनैतिक काम गर्दा गर्दै स्थानीयले देखेका थिए। त्यस बेला स्थानीयले को रहेछ भनेर खोजीनीति गर्दा मलाई चिनेको छैन छैनस् भन्दै उल्टै धम्की दिएका रहेछन्। उनीहरू आफैले लफडा मचाएका थिए। ज्ञानेन्द्र साई र मापसे गरेको मादक पदार्थ सेवन गरेको उनको टिम र स्थानीय युवाहरूको करै खोला मावि नजिकै भएको भिडन्तमा दुवै पक्षका सामान्य घाइते भएको र स्थानीय पाँचजना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मादक पदार्थ सेवन गरेका उनका टिमका सदस्यलाई मादक पदार्थ चेक जाँच नगरी छोडिएको स्थानीयवासीहरूको आरोप पनि छ। सोझा साझा विदेश बस्ने जनतालाई भावनामा बहकाएर चन्दा पैसा उठाएर करोडौँ उठाएर चारवटा स्कर्पियो चढ्छ ज्ञानेन्द्र, आधा सेवा
आधा खल्ती भर्ने वा आसेपासे मिलाउने समाजसेवीलाई दिएर सामसुम पार्छन् सबैले बेलामा आँखा खोलोस् खोलेस् भनेर यिनले लेखेका छन् पौडेल रोशनले यो स्ट्याटस आएको छ र म यो मेरो भनाइ होइन यो पौडेल रोशनको भनाइ हो जो स्थानीयवासी हुन् र उनले यो कुरा राखेका छन् मेरो यसमा केही आर्गुमेन्ट छैन म त उनको हितचिन्तक हुँ ज्ञानेन्द्र भाइ मैले त उहाँलाई भनेको छु पढ्नुहोस् पढाइ बिग्रिएको छ तपाईँलाई धेरै चिन्ता छ पिर छ रातभरि निदाउनु हुन्न रे पढाइ बिग्रिएकोमा अब तपाईँले पढ्नुपर्छ यदि एसएलसी बिग्रिएको छ भने फेरि एसएलसी दिनु पऱ्यो तपाईँले उमेरले रोक्दैन करिश्मा महानन्दरले पनि दिइरहनु भएको छ तपाईँले देख्नु भएको छ र त्यसकारण पढ्नुपर्छ म उनलाई यही भन्छु किनभने भोलि योग्यताको परीक्षा दिनु पऱ्यो भने खरदारमा पनि नाम निस्किँदैन आज चार दिनका चाँदनी फेरि अँधेरा भएर हुँदैन पुण्य गौतम डाक्टर सुरेन्द्र केसीहरू जस्ता पिएचडी लेभलका मानिसहरू गफ गरेको भरमा यो लेभलमा आएको होइन मभन्दा धेरै बाठा ध्यानी ज्ञानी मान्छे पनि हुनुहुन्छ समाजमा त्यस कारण मेहनत गर्नुपर्छ र म चाहिँ नक्कली इमेज बनाउँदिनँ सुकरात जसले सत्य बोले बापत हामीले त के गरेका छौँ र हामीलाई के भएको छ र हेमलक विष पिउनु परेको थियो अलोकप्रिय सत्यको प्रवक्ता बन लोकप्रिय झुटको प्रचार नगर भनेर उहाँले भन्नुभएको थियो म यही सम्झिन्छु कतिपय ज्ञानेन्द्रजीको कामको प्रशंसक पनि हुनुहुन्छ यहाँ अहिले नै भनिसक्नु भएको छ उहाँको शुभचिन्तक पनि हुँ म भनेर तर यहाँले यति बेला बोलिरहँदाखेरि स्थानीयहरूको त्यो स्ट्याटसलाई हामीले मध्यनजर गरेर बोलौँ यति बेला यहाँले पनि निकै नजिकबाट बोल्नु भएको छ नि त्यो कारणले गर्दाखेरि पनि खुलस्त नआउला खुलस्त हामीले त्यही स्ट्याटसलाई मान्नुपर्ने अवस्था छ जे आयो त्यसलाई त हो कि भन्ने एउटा शङ्का त उत्पन्न हुने भन्यो होइन स्थानीयहरूसँग दुईतर्फी झगडा भइरहँदाखेरि प्रशासनले स्थानीयहरूलाई मात्रै किन नियन्त्रणमा लियो यता ज्ञानेन्द्र पक्षलाई चाहिँ किन नियन्त्रणमा लिएन यहाँले के बुझ्नुभयो होइन यस्तो हुनसक्छ अब यो स्ट्याटसको मात्रै दाबी होइन मैले सुर्खेतका त्यहाँका स्थानीय पत्रकार पश्चिमाञ्चलका साथीहरूले मलाई खुद टेलिफोन गरेर यो जाँडसाँड खाएर केटीसेटीको मामिलामा परेको लफडा हो पैसा छ साथीहरूसँग टन्न यसलाई सिरियसली नलिनुहोस् ज्ञानेन्द्र भाइलाई केही पनि भएको छैन उहाँ नाटक गर्न सिपालु हुनुहुन्छ रोही कराई गरेको हो भन्नुभयो मलाई थाहा छैन उनले नाटक गरेका हुन् कि साँचो हो कि यो पनि मलाई थाहा छैन तित्राको मुखै बैरी भने जस्तो फेरि हाम्रो समाज कस्तो भाँडभैलोमा पुग्यो भने असल मान्छे बोल्दैनन् जस्तो एकछिनको लागि कसैको कुनै मान्छेको अन्धभक्तहरू सय होलान् तर लाख विरोधी हुन्छन् लाख विरोधी चाहिँ चुप लाग्छन् त्यो सय अन्धभक्तहरू बढी खल्लीबल्ली गर्छन् त्यसैले गर्दा अहिले सत्य बोल्नु पनि जोखिमपूर्ण छ अरिङ्गालको गोलो खनिन्छ त्यसैले तर पनि असत्य बोल्न सकिँदैन मुखमा भोटे चाल्चा ठोक्न सकिँदैन र नकारात्मक अशिक्षित अज्ञानी मान्छेहरूले के प्रतिक्रिया लेख्छन् बोल्छन् यसमा चासो नदिइकन अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ अङ्गुली माललाई सिद्ध्याउ अङ्गुली माल बुद्धलाई सिद्ध्याउन गएको थियो अन्त्यमा अनुयायी बन्यो लोकप्रिय झुटको आयु केवल 10 वर्ष होला बढीमा अलोकप्रिय सत्य चाहिँ लाखौँ लाख वर्ष बाँच्छ तपाईँले यो सुखेतका साथीहरूसँग कुराकानी गरिरहँदाखेरि यो चाहिँ केटीको काण्ड पनि हो भन्ने किसिमका त्यहाँबाट भनाइहरू आइसकेपछि त्यो कुराकानी गरिएका प्रसङ्गपछि खोजियो भनेदेखि भेटिन्छ यहाँसँग सुरक्षित छन् होइन मैले त्यस्तो त्यो केटाकेटीहरूको विषय भए रेकर्ड राखेर हिँड्दिनँ ती भाइ मभन्दा धेरै जुनियर भाइ हुन् त्यस कारणले गर्दाखेरि तिनको हित चाहन्छु बिचरा अब केटाकेटी आए गुलेली चल्या मट्याङ्ग्राको सत्यानाश भने जस्तो अब आफूलाई हाइलाइटमा ल्याउन चाहने रमाइलो गर्ने अलि केटाकेटी स्वभावका मान्छेहरूलाई आफ्नो काममा खुसी हुन दिनुपर्छ तर त्यसको नाममा चाहिँ अब पढ लेखेका युवाहरू छन् चेतनशील युवा छन् भोलि यो देशमा स्नातक नभइकन प्रत्यक्ष निर्वाचित सांसद बन्न नपाउने प्रावधान आउँदैछ त्यतिखेर यी भाइले के गर्लान् बरु मलाई रवि लामिछाने त्यो हदमा धेरै इमान्दार लाग्छ जस्तो कि उहाँले भन्नुभएको छ मेरो पढाइको लेभल प्लस टू मात्रै हो अर्थात् उहाँले प्लस टू गरेको पनि भन्नुभएको छैन प्लस टू पढ्दा पढ्दै म अमेरिका गएँ भन्नुभएको छ उहाँलाई बरु म एक हदसम्म इमान्दार मान्छु उहाँले गरेका कामहरू ठिक छ कतिपय कामहरू र कसैको पनि अन्धभक्त हुनुहुँदैन यो समाजमा यस्तो कुख्यात घटना घट्छ अब ज्यान मार्ने उद्योगको कसुरमा जेल परेर प्रहरीको अगाडि यसरी ब्यानर टाँगेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गे अहिले त मन्त्रीको जागिर पनि खोसियो क्या अरे प्रदेशको मन्त्री त्यस्ता मान्छेको त्यही दिन प्रशंसा भएको छ जुन दिन
डाक्टर सुरेन्द्र केसी र पिएचडी लेभलको पुण्य गौतमको आलोचना भएको छ। अब सम्झिने सोसाइटी कहाँ छ? सुरेन्द्र केसी र म आफ्नो मानु खाने इमान्दार, आफ्नो एउटा भेहिकल छैन, गाडी छैन, हामी घरको मध्यमवर्गीय धनी परिवारको मान्छे भए पनि हामी सिम्प्लिसिटी मेन्टेन गरेर हिँड्छौँ। हामीलाई गाली गरिन्छ, हामीलाई केही चिन्ता छैन, हामीलाई युनिभर्सिटीका प्रोफेसरले गाली गरेका छैनन्, दिग्गज मान्छे विद्वानहरूले गाली गरेका छैनन्, ध्रुवचन्द्र गौतमले मुख छाडेका छैनन्, अनि त्यसपछि नीति निर्माताहरूले केही भनेका छैनन्, बौद्धिक मान्छेहरूले केही पनि भनेका छैनन्, ज्ञानी मान्छेहरूले केही गाली गरेका छैनन्। र हाम्रो त्यस्ता ज्ञानी ध्यानीहरूले तपाईँले नाम लिएका मानिसहरूलाई बाल दिँदैनन्। त्यसकारण हामीलाई ती मान्छेहरूले प्रशंसा गर्छन् जुन मान्छेको समाजमा एउटा स्ट्यान्डर्ड छ, लेभल छ। हामी लगभग यो सामाजिकको अन्त्यतिर छौँ। यहाँले भन्नुभयो, मैले प्रसङ्ग पनि उठाइसकेको हुँ, त्यो सुर्खेतका साथीहरूसँग कुराकानी गरिएको केही टिपोटहरू प्रमाणहरू छन् त, केटीहरूसँग कुराकानी गरेर लफडा गरेका हुन् भन्ने किसिमका त्यहाँबाट भनाइ आइसकेपछि भनेर भन्दाखेरि यो कुरामा म त्यति चासो राख्दिनँ भनेर यहाँले भन्नुभयो। मिडिया बाजी गरेर खालि त्यो प्रमाण बिनाकै कुनै कुरा नै नआइकन यहाँले उहाँको व्यक्तित्वलाई चाहिँ ख्याल गरेर ढेउला केटाकेटीको विषयमा बहस गर्दै पुण्य गौतम हिँड्छ त, जोरी खोज्दै, उसको एउटा लेभल छ, स्ट्यान्डर्ड छ, एउटा एकाडेमिक लेभल छ, पोलिटिकल लेभल छ। अब कहाँ म वकिल जस्तो प्रमाण खोज्दै हिँड्छु? चासो पर्ने मान्छेले गरौँ न, स्टाटस आएको देख्नुभयो नि, मैले लेखेको हो थोरै, पौडेल बोसनहरूले लेखिरहेका छन्, बोलिरहेका छन्। अब त्यो लेभलको मान्छे त्यहीँ झगडा गर्छन्, हाम्रो लेभल होइन उनीसँग दन्त बजान गर्ने वा उनको प्रशंसा गर्ने, प्रशंसा गर्न पनि तारिफ योग्य काम हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि पुण्य गौतमले यसलाई केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश सिभाए, अलकाँचा केटाकेटीहरूको कुरालाई त्यति ध्यान दिँदैन। र खर जेसुकैमा होस्, चाहे केटीकै न्यूमा होस्, चाहे जाँड खाएको न्यूमा होस्, भाइ बहिनीहरू जजल्ला चोट लागेको छ, त्यो चोट चाँडै निको होस् म यही भन्न चाहन्छु। र अननेसेसरी इमोसनल ब्ल्याकमेलिङ गर्ने गरी हरेक कुरालाई राजनीतिसँग नजोडौँ। व्यक्तिगत मामिलालाई, लेनदेनको मामिलालाई, पर्सनल मुद्दाहरूलाई राजनीतिसँग जोडियो भने समाज भ्रमित हुन्छ। र हुन त भ्रमित गरेर अब समाजमा सुन्निने को हुन् र प्रबुद्ध मान्छेलाई पहिले थाहा भइसकेका हुन्छ। अब खल्ली बल्लीहरू यथार्थ बुझ्न तयार हुँदैनन्, पछि बुझ्दा पनि धेरै ढिलो हुन्छ, पछि बुझेपछि चाहिँ फेरि खल्ली बल्लीहरू ती मान्छेलाई बहुत घृणा गर्छन्, शत्रु नै हुन्छन्। हुन्छ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र पछिल्लो घटना परिघटनाका विषयमा आम दर्शकहरूलाई जानकारी गराइदिनु भयो पुण्यजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। तपाईँहरू पनि दिन दुगुना रात चौगुनाको तर्फ प्रगति उन्नति गर्दै जानुहोस्। हस्त, नमस्कार। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौँ नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com। एकचोटि त हेर्नुहोस्, संगीत सरोवर .com .com।